just think of you when spring comes. Like it's something in the air at that time. Don't know why. Always. Hello everyone, my name is Nisha, and on the 2nd April of 2022 we are at Pokhara Canoeing Private Limited. So let's get in and check it out. What's in? म चाहिँ रामबहादुर गुरुङ है यो पोखरा क्यानोनिङको सञ्चालक अनि मेरो घर चाहिँ यहाँ भलेल सापिको लङ हिल गाविस वडा नम्बर 5 अहिले चाहिँ यहाँ तल बस्न यहाँ तल घाँटीमा हजुर यही गलेल गाउँको है हजुर होइन पोखरा क्यानोइङ सायद नेपालको फर्स्ट होला हैन क्यानोइङ यो अलिकति कमर्सियल तरिकाले चलाएको यो चाहिँ नेपालको प्रथम नै हो कस्तो छ त अब लाइक अब न्यू कमर्सहरूलाई अब यहाँ क्यानोइङ गर्न आउँदाखेरि यहाँको सर्भिसेसहरू हामी कोही क्यानोनिङ गर्न आउँछौँ भने सबभन्दा पहिला हामी सोध्छौँ होइन जस्तै उहाँ चाहिँ मेडिकल्ली फिजिकल्ली मेन्टल्ली फिट छ कि छैन भनेर हामी बुझ्छौँ कि अनि पहिला त हामी मौखिक रूपले नै सोध्छौँ अनि अलिकति सङ्करा होइन मतलब प्रेसरहरू हुँदा पनि त्यो गर्छौँ अनि त्यसपछि अलिक एउटा कुरा के छ भने मेन्टल्ली प्रिपेयर भएर आयो भने फेरि अलिकति सजिलो पनि हुन्छ नि त अनि जस्तै कसले होइन प्रेसर मेरो त हाई छ अथवा प्रेसर लो छ अब मलाई चाहिँ मुटुको रोगहरू छ भने नगर्नुहोस् है तपाईँहरू भनेर भन्छौँ यहाँ सबै कुरा बचाउन सकिन्छ त्यो हटेर भएन बचाउन सकिँदैन कि फिजिकली फिट भन्नाले कस्तो फिजिकल अलिकति भनौँ न जस्तै अब मेरो जस्तो अलिक भद्दा जानलाई अलिकति अप्ठ्यारो नै हुन्छ गाह्रो हुन्छ तपाईँहरूको जस्तो कोकाकोला फिगरलाई सजिलो हुन्छ मेरो जस्तो जम्बो कोकाकोला अलिक हुँदैन ए भनेर म के अरे यति हाइट के अरे सरी यति वेटको लागि मात्रै वेटको त उस हुँदैन खासै गर्दा त यहाँ 120 किलोकोले पनि गरेछ तर भनौँ न फिजिकल गरिराख्नेहरूलाई चाहिँ सजिलो चाहिँ हुन्छ क्या हाइट कति यो जुन हामीले बिगिनर लेभलको भनेर भन्छौँ यो तल्लो यो चाहिँ 45 मिटरको छ त्यो माथिको चाहिँ 75 मिटरको छ त्योभन्दा पनि माथि सानसानोहरू छ त्यो पुरै होललाई चाहिँ हामी चाहिँ प्रो लेभल भनेर भन्छौँ कि अनि हामीले चाहिँ प्रायः यो बिगिनर लेभलको मात्रै चलाउँछौँ यहाँ खाने बस्ने व्यवस्था सबै छ अब बजारको जस्तो अलिकति सुविधा बजार जस्तो पिज्जा बर्गर खोजेर त भएन के अरे यहाँ अब साधारण भोको पेट भइन्न अनि बस्ने ठाउँ पनि छ अब कोही चाहिँ राति आएर राति आउने अनि क्याम्पफायर गरेर बस्ने बारबी गरेर खाने त्यो पनि सबै व्यवस्था छ यो त मैले गर्छु भनेर गरेको होइन नि पहिला त यो त मेरो गाउँलाई प्रमोट गर्छु भनेर चाहिँ यो के अरे यो हामीले एक्सप्लोरेसन गऱ्यौँ अनि एक्सप्लोरेसन डेमोन्स्ट्रेसन भयो 2 दिनसम्म भयो 2 दिन बजार आयो अनि त्यसपछि त यो चलाउने मान्छे पाएन अनि गाउँले साथीहरूले पनि गुहारे कसैले गर न साथी हो भनेर भनाउँदा कसैले गर्न नखोजेपछि यहाँ त पहिला यस्तो त थिएन उताको बाटोबाट जान्थ्यौँ हामी पहिला अनि त्यसपछि यो चलाउने मान्छे नपाएपछि अब कसैले नगर्ने त भनेर भनेपछि कसैले नगर्ने भनेपछि ल म आफै गर्छु भने लेक साइडतिर गएर नि त्यो कहिलेकाहीँ चलाइराख्ने क्यानोनिङ चलाइराख्ने कम्पनीहरूसँग कुरा गरेँ ल हाम्रोमा त्यो एक्सप्लोर र डेमोन्स्ट्रेसन भइसक्यो तपाईँहरू आउनुहोस् चलाउनुहोस् भन्दाखेरि नि यहाँ त जुगा आउँछ यस्तो उस्तो भन्ने कुरा गर्ने तपाईँहरूलाई भन्नु पनि बेकार हुन्छ बरु माछा पऱ्यो नि पर्ला भ्याएको त पऱ्यो नि पर्ला भन्ने हिसाबले म आफूले यस्तो छ भने नेपालमा कुनै यो अथोराइज चाहिँ त्यो विभाग भनौँ न डिपार्ट छैन क्या त्यो क्यानोनिङ गाइडलाई लाइसेन्स दिने भन्ने खाले त्यो विभाग छैन हाम्रो गाइडहरू चाहिँ सबै चाहिँ अमेरिकन क्यानोनिङ एकाडेमीबाट चाहिँ ट्रेन हो उनीहरू सबै ट्रेनिङ दिएको अमेरिकन क्यानोनिङ एकाडेमीको रिच कार्लसन भन्ने उहाँ हुनुहुन्छ फाउन्डर उहाँ चाहिँ वर्षमा पहिला 2 पल्ट आउनुहुन्थ्यो अनि ट्रेनिङ दिनुहुन्थ्यो अब अहिले त यो कोभिडको कारणले गर्दाखेरि उहाँ 3 वर्ष भइसक्यो उहाँ नेपाल नआउनु भएको अनि मेरो त्यही पुरानो गाइडहरू पनि छ अनि धेरै कुराहरू त अब त्यो लगभग गाइडहरूले जानिसकेपछि यो चिज फेरि कस्तो रहेछ भन्दाखेरि जति प्र्याक्टिस गर्यो त्यति जान्ने कुरा रहेछ क्या हामीले पढाइ कहिले पनि सिधिन्न भन्छ नि पढेर त्यस्तै रहेछ यो चिज पनि अनि अर्को कुरा चाहिँ यो जुन ट्रेनिङ गरेपछि चाहिँ त्यो हाम्रो पनि त्यो बेलाको हाम्रो रिच कार्लसनले के भन्नुभयो भने बढी धेरै प्र्याक्टिस चाहिन्छ है जति धेरै प्र्याक्टिस भयो त्यति जान्ने कुरा हो त्यस कारणले गर्दाखेरि मैले जाने भनेर ढुक्क कहिले पनि नहुने भनेर भन्थ्यो कि अनि यो फेरि एडभेन्चर स्पोर्ट भयो होइन एडभेन्चर स्पोर्टमा त त्यो हामीलाई सिकाउने बेला पनि पढाउने बेला पनि के भन्यो भने के अरे 1 मिस्टेक गेम फिनिस रे के त्यहाँ डोरी हाल्ने बेला एउटा पनि मिस्टेक भएन त्यहाँ सिधा आयो भन्नु पनि भएन नि त अनि सिद्धि अब तपाईँको पोखरा भनेको टुरिज्म हब होइन हजुर पर्यटकीय सहर नेपालको त्यहाँ आउने मान्छेहरूलाई हामीले यहाँसम्म कसरी तान्नुपर्छ भन्ने कुरा भयो लगायत भनौँ न यहाँ आउने अहिले झन् बाटो पनि काइदाको छ बाटो सर र अझै हजुर असोज महिना आउनुपर्छ दायाँ बायाँ धान यसो झुलेको हुन्छ
बिचमा चाहिँ मोटर बाटो आम्मा यस्तो काइदाको देखिन्छ हजुर त्यो बेला हो आउनुपर्ने हजुर ए एकदमै दामी खतरा अनि फेरि खतरा भने डराउने खतरा होइन कि दामी खाले खतरा क्या पहिला स्टार्टिङ गर्दाखेरिको जुन चाहिँ एट्र्याक्सन थियो नि मान्छेमा त्यही एट्र्याक्सन अहिलेसम्म कायम छ कि बढेर आएको बढेर आयो भन्दा नि यसो भयो क्या अहिले त यो कोभिडले गर्दाखेरि चाहिँ अलिकति डामाडोल बनाएकै छ अब रह्यो अब अर्को कुरा मान्छेलाई चाहिँ यो प्रति त अझै अहिले अब त अब मौसम पनि अलि प्रतिकूल हुनु पऱ्यो के अरे होइन प्रतिकूल मौसम भएको हुनाले अहिले आएन अनुकूल भइदियो भने त आउँछ नि अब बिस्तारै चाहिँ यसको सिजन आउँदैछ गर्मी महिना लाग्यो फेरि अब यो गर्मीमा त फेरि विशेष गरी पुरुषहरू त महिलाहरू पानीमा बढी खेल्न रुचाउँछ फेरि यहाँ चाहिँ क्यानोनिङ गर्ने धेरै पुरुषहरू त महिलै आउँछ अनि लाइक अब प्रमोसन त अब अहिले त एकदमै उस है प्रमोसन त अहिले त मैले त धेरै सबभन्दा धेरै धन्यवाद त त्यही टिकटकलाई भन्छु हजुर अब त्यो टिकटक चलाउँछौँ हामीले होइन जस्तै हाम्रो गाइड आदेश भनेर चाहिँ छ हाम्रो म्यानेजरको ऊ पनि धेरै प्रायः लाइभै बसिरहेको छ उसले भिडियोहरू पनि राम्रो राम्रो बनाउँछ अनि त्यो देखेर पनि मान्छेहरू भनौँ भिजिटरहरू क्यानोनिङ नगरेर पनि भिजिटरहरूको सङ्ख्या चाहिँ आइराख्ने टिकटक बनाइराख्ने त्यो गर्छ क्या हजुर अनि लाइक अब कन्ट्याक्ट कसरी गरिन्छ नि यहाँ मलाई बुकिङ गर्नु छ भने अब फेसबुक पेजहरू या फिर इन्स्टाग्राम केही इन्स्टाग्राम पनि छ पोखरा क्यानोनिङ भनेर फेसबुक पेज पनि छ पोखरा क्यानोनिङ भनेर अनलाइनै बुकिङ गर्ने अनलाइन बुकिङ भन्नाले पनि त्यहाँ फोन मार्फत पनि गर्छ होइन जस्तै हामीलाई चाहिँ बुकिङ गर्ने भनेर पहिला पैसा तिरेर चाहिँ बुक गर्नु पनि परेन कि कमसेकम हामी आउँदैछौँ है भनेर जानकारी हुनु पऱ्यो कि त्यो छ अब चाँडै ई सेवा मार्फत पनि हामीले त्यो गराउँदैछौँ 2400 छ नेपालीलाई अनि 500 चाहिँ हामी फोटोको लिन्छौँ जस्तै फोटो भनेको चाहिँ अप्सनल है जस्तै कोही साथीभाइ आउँछ नि त साथीभाइ होइन हामी आफै खिच्छौँ भने त्यसले 500 एक्स्ट्रा तिर्नु परेन नत्र चाहिँ 2400 मा हुन्छ फोटो चाहिँ कम्पल्सन भएन गरेको चाहिँ 2400 हजुर नेपालीलाई मात्रै टुरिस्टलाई हामी $39 दिन्छौँ अनि हाम्रो अर्को प्याकेज पनि छ होइन पिकअप ड्रप लन्च क्यानोनिङको नेपालीलाई 3900 लिन्छौँ प्याकेजमा चाहिँ 3900 पिकअप ड्रप लन्च क्यानोनिङ है त त्यसमा चाहिँ मिनिमम 3 जना चाहिँ हुनैपर्छ फेरि नत्र फेरि लाने ल्याउने हुन्छ नि लाने ल्याउने गर्दाखेरि नि त्यो अझै भाडा नि आउँदैन अन्त अनि क्यानोनिङ हजुर पोखराको हजुर उता बिजयपुर उता गइन्न यतापट्टि पामेको त्यो उता उसतिर गइन्न लेक साइडतिरसम्म गइन्छ उता पामे उतैसम्म गइन्न ए हजुर पोखरा भ्यालीभित्रबाट चाहिँ उठाइन्छ हजुर बिरौटाभन्दा उतापट्टि चाहिँ गइन्न फेरि हजुर क्यानोनिङको लागि त अब यहाँ आउनु त दसैँ तिहार पनि आउँछ धेरै त्यो नआउने भनेको त यही चिसो मात्रै हो नि तपाईँको यो पुष माघ फागुन हो अब चैतबाट मङ्सिरसम्म त सिजनै हो क्या त अनि झन् यो रेनी सिजनमा झन् ठुलो हुन्छ त यो पानीको छिटा त यहीँसम्म आउँछ क्या त्यो छिटा भन्नाले पनि त्यो माथिल्लो अग्लो छ नि त त्यहाँको त्यो उडेर यहाँसम्म आउँछ क्या यहाँसम्म उडेर आएपछि झन् हो त्यति ठुलो पनि झन् मान्छे गर्न आइरहेको छ के अरे त्यो गर्दाखेरि यसको चाहिँ अलिक पिक सिजन भनेर चाहिँ खासै छैन पिक सिजन भनेको अब त्यो दसैँ तिहारको बिचमा चाहिँ हो है दसैँ तिहारको बिचमा चाहिँ धेरै जस्तो चाहिँ नेपालभरिको मान्छेहरू घुम्न आउँछ नि त नेपालभरिको मान्छेहरू घुम्न आउँदाखेरि अब उनीहरूले क्यानोनिङ कहाँ छ भन्ने हिसाबले नै अब खोज्दै नै आउँछ कति है अहिले झन् बाटो राम्रो भयो के अरे स्वादै हो हुन्छ बहिनी आइदिनु भयो खुसी लाग्यो होइन अब पक्कै पनि अब तपाईँ गरिदिनु भनेर आउनु भएर छ होइन तर चाहिँ तपाईँले हामीलाई चाहिँ प्रि इन्फर्म नगर्नु भएको हुनाले समस्या भयो अर्को बेला अथवा तपाईँ भोलि नै आउनुहुन्छ भने हामी चाहिँ तयार पारिदिन सक्छौँ फेरि है बहिनी त आइदिनु भयो धन्यवाद Okay, so just now we had a conversation with Mr. Ram Gurung, the owner of Pokhara Canoeing Center Private Limited. अनि उहाँले चाहिँ क्यानोइङहरूको बारेमा धेरै कुरा जानकारीहरू दिनुभएको थियो हामीलाई कसरी बुकिङहरू गर्नेदेखि लिएर यहाँको प्याकेज सिस्टम्सहरू यहाँको सर्भिसेसहरूको बारेमा पनि हामीलाई धेरै भन्नुभयो सो हजुरहरूलाई चाहिँ अगर क्यानोइङ गर्ने इच्छा छ भने प्री बुकिङ गरेर चाहिँ आउनु होला just because मैले प्री बुकिङ नगरेको भएर I couldn't do canoeing आज चाहिँ so next time I will definitely come and do the canoeing. Okay, thank you. Bye bye.